ब्रेन नमस्कार यहाँहरूलाई स्वागत छ। म बिरेन्द्र विक्रम विषय आज फेरि तपाईहरुमा आज उपस्थित भइसकेको छु। बिरेन्द्र विक्रम विषय युट्युब च्यानल मार्फत एउटा अर्को नयाँ भिडियोको साथमा। आज मैले विशेष गरी तपाईहरुलाई ग्रीन स्क्रिन बिना तपाईले चुटकी भरमा कसरी आफ्नो मोबाइलबाटै अथवा ल्यापटपबाट तपाईले आफ्नो भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ र त्यसलाई कसरी चेन्ज गरेर आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्न सक्नुहुन्छ। आज मैले तपाईहरुलाई यो उसको बारेमा जानकारी दिँदै छु। कृपया तपाईले यो भिडियो अन्त्यसम्म हेर्नु होला र भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू छ भने तल कमेन्ट बक्समा यहाँहरूले छोड्न सक्नुहुन्छ। तपाईले फर्स्ट टाइम हाम्रो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने यहाँका सम्पूर्ण भिडियोहरू हेर्नु होला र भिडियो हेरिसकेपछि तपाईले मन परेको खण्डमा भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, शेयर गर्न सक्नुहुन्छ र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन घन्टीमा प्रेस गरी अलमा क्लिक गर्न चाहिँ नबिर्सनु होला। आगामी दिनमा हामीले राखेका सम्पूर्ण भिडियोहरू सबैभन्दा पहिला तपाईलाई प्राप्त हुनेछन्। आउनुहोस् तपाईहरुलाई भिडियोको ब्याकग्राउन्ड कसरी तपाईले चुटकी भरमा राख्न सक्नुहुन्छ, त्यो पनि ग्रीन स्क्रिन बिना तपाईले सहजै तरिकाले कसरी राख्न सक्नुहुन्छ भन्ने बारेमा तपाईहरुलाई जानकारी गराउँदै छु। कृपया तपाईले यो भिडियो अन्त्यसम्म हेर्नु होला। मेन इम्पोर्टेन्ट कुरा चाहिँ तपाईले अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। म तपाईलाई अन्तिममा बीचमा त्यो इम्पोर्टेन्ट कुराहरू पनि भन्नेछु। कृपया तपाईले यो भिडियो स्किप नगरेर हेरिदिनु होला र तपाईहरुलाई म आफ्नो मोबाइलको स्क्रिनतिर लान चाहन्छु कसरी ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ भन्ने कुरा जानुस् है त। साथीहरु, तपाई सबैभन्दा पहिला आफ्नो मोबाइलको स्क्रिनमा जानुहोस्। त्यहाँनिर तपाई आफ्नो मोबाइलमा गुगल अथवा क्रोम ब्राउजर देख्न सक्नुहुन्छ। क्रोम ब्राउजरमा जान्छु म यहाँनिर। तपाई क्रोम ब्राउजरमा जान सक्नुहुन्छ अथवा गुगलमा जान सक्नुहुन्छ। त्यहाँ गएर तपाईले राख्नुपर्ने हुन्छ www.screen.com तपाईले हान्नुपर्ने हुन्छ। .com हान्नुभयो भने तपाईलाई यहाँनिर यस्तो खालको फिचर आउँछ। यहाँ देख्न सक्नुहुन्छ रिमुभ भिडियो ब्याकग्राउन्ड भनेर लेखेको छ, तर अपलोड क्लिकमा जानुहोस्। यहाँनिर अपलोड क्लिकमा जानुभयो भने यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि तपाईले भर्खरै बनाउनु भएको एउटा कुनै भिडियो तपाईले चुज गर्नुहोस्। मैले एउटा भिडियो चुज गर्छु क्यामेरामा। मैले यहाँनिर एउटा भिडियो हालेँ। यो भिडियो मेरो यहाँनिर हुँदैछ, स्टार्ट हुँदैछ। साथीहरू बिस्तारै हेर्दै जानु होला। तपाईहरुले पनि मजाले तपाईले यसलाई चाहिँ भिडियो ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। अहिले ग्रीन स्क्रिनको आवश्यक पर्दैन, काइनमास्टरको आवश्यक पर्दैन। तपाईले यो साइडको थ्रुबाट तपाईहरुले चाहिँ ब्याकग्राउन्ड सजिलैसँग तपाईहरुले रिमुभ गर्न सक्नुहुन्छ। देखिराख्नु भएको छ पछाडि ब्याकग्राउन्ड रिमुभ हुँदैछ। चुटकी भरमा तपाईहरुले ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। यहाँ हुँदैछ साथीहरु। यसलाई चाहिँ 100% हुन दिउँ। यो 100% भयो भने चाहिँ यसको ब्याकग्राउन्ड पुरा क्लियर जान्छ। देख्नुभयो तपाईले यहाँनिर ब्याकग्राउन्ड यो पुरा भइसक्यो, खाली भइसक्यो। अब तपाईहरुले चाहिँ यहाँनिर पछाडि ब्याकग्राउन्डमा तपाईले के राख्ने भन्ने कुरा चाहिँ रहन्छ। तपाईले यहाँनिर जे राख्दा पनि हुन्छ। तपाईले यहाँनिर दिएको छ, तपाईले यो सिलेक्ट गर्दा पनि भयो। तपाईलाई यदि यो मन पर्दैन अथवा अन्य चीजहरु राख्न चाहन्छु भन्नुहुन्छ भने पनि तपाईले यहाँनिर फिचरहरु दिएको छ भिडियोमा। यो भिडियो क्लिपहरु हुन्। यी भिडियो क्लिपहरु तपाईले क्लिककै भरमा तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर दिएको छ तपाईले कुन राख्ने। तपाई यहाँ मात्र नभएर कलरमा पनि यहाँनिर कलरहरुमा छ। तपाईले कस्तो कलर राख्ने भन्ने कुरा यहाँनिर देख्न सकिन्छ। कलरमा जुन कलर मन पर्छ तपाईले त्यो राख्न सक्नुहुन्छ। त्यसैगरी इमेजमा छ। इमेजमाबाट पनि तपाईले जस्तो मन लाग्छ तपाईलाई त्यो राख्न सक्नुहुन्छ। इमेजमा फोटोहरुबाट पनि तपाईले यो कलर राख्न सक्नुहुन्छ। त्यसैगरी यसलाई चाहिँ तपाईले यति गरिसकेपछि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दा यसलाई डाउनलोड गर्नको निमित्त चाहिँ तपाईले यहाँनिर तल डाउनलोडमा डाउनलोड गर्नुपर्ने हुन्छ। अथवा तपाईले कुनै यसलाई म यो ओरिजिनल हेर्न चाहन्छु, एकचोटी रिभ्यू गर्न चाहन्छु के छ कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने तपाईले ओरिजिनलमा जानुभयो भने तपाईको पहिला जे थियो त्यही देखाउँछ र त्यहाँबाट तपाईले चाहिँ यो ट्रान्सपेरेन्टमा तपाई जानुभयो भने चाहिँ तपाईलाई यस्तो खालको देखाउँछ। त्यसपछि तपाईले चाहिँ यो भिडियोमा गएर ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। कलरमा गएर कुन कलर राख्ने, इमेजमा गएर कुन फोटो राख्ने भन्ने कुरा तपाईले चुज गर्नुपर्ने हुन्छ र यसलाई त्यति गरिसकेपछि तपाईले डाउनलोडमा राख्नुपर्ने हुन्छ। तपाईले डाउनलोडमा राख्नुभयो भने तपाईको यो डाउनलोड कम्प्लिट भइसकेपछि यहाँनिर कम्पोस्टिङ भनिरहेको छ। यो कम्पोस्टिङ भइरहेको छ। यदि यो कम्पोस्टिङ भइसक्यो भने तपाईको फोटो ग्यालरीमा गएर बस्छ, त्यहाँ सेभ हुन्छ र यहाँहरूले त्यहाँबाट डाउनलोड गरेर अथवा त्यो फोटो ग्यालरीबाट चाहिँ यहाँहरूले आफ्नो सामाजिक सञ्जालमा फेसबुक, ट्विटर, इन्स्टाग्रामदेखि लिएर तपाईलाई कुन सामाजिक सञ्जालमा टिकटकमा तपाईले जहाँ मन लाग्छ त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। चुटकी भरमा तपाईले
भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ र यो चाहिँ के हो भने तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ यो साइट किन चाहिँ अहिले उपलब्ध बनाएको छ भने यो साइट अझ लन्च हुँदैछ, यो अपडेट हुँदैछ, यो फर्स्टमा भएको कारणले गर्दाखेरि यो चाहिँ सानो छोटो भिडियो मात्रै यसले चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्छ। तपाईहरुको फुल एचडी भिडियो क्वालिटीको लागि चाहिँ यो अझ अपडेट हुँदैछ, यो अझै लन्चिङ अवस्थामा छ, यो बनाइरहेको छ। फ्युचरमा चाहिँ यो एचडी क्वालिटीको भिडियोहरुलाई पनि यसले चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्ने एउटा त्यो सेवा सुविधा ल्याउँदैछ। त्यो ल्याइसकेपछि चाहिँ तपाईहरुलाई चाहिँ एकदमै सहज हुनेछ भन्ने आशा यो अपेक्षा दिलाउन चाहन्छु र तपाईहरुले चाहिँ सानो सानो छोटो भिडियोहरुलाई चाहिँ यसरी तपाईहरुले ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। साथीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि तपाईलाई आई होप मन पर्यो होला। तपाईले यो भिडियो हेरेर तपाईले पनि आफ्नो मोबाइलबाटै तपाईले आफ्नो भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ। अवश्य पनि तपाईले एकदमै टिकटकको लागि, सामाजिक सञ्जालमा राखिने, फेसबुक इन्स्टाग्राममा राखिने भिडियोहरुका लागि चाहिँ तपाईलाई एकदमै बेस्ट क्वालिटी हो यो साइट। तपाईले यसबाट चाहिँ सजिलैसँग ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ र यो एकदमै अहिले भर्खरै लन्च भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले ठुलो क्लिपमा चाहिँ एडिट गर्न सक्दैनौँ। सानो सानो क्लिपहरु चाहिँ टिकटकको लागि चाहिँ एकदम बेस्ट एडिटर हो यो चाहिँ। यसबाट चाहिँ तपाई मजाले ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईले सानो सानो क्लिपहरुलाई चाहिँ भिडियो एडिटरको रूपमा चाहिँ यसलाई लिन सक्नुहुन्छ। ब्याकग्राउन्ड चेन्ज गर्नको लागि चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ र एचडी क्वालिटीको भिडियोहरु यदि त्यस्तो गर्नु पर्यो भने चाहिँ तपाईहरुको लागि चाहिँ त्यो यसले बिस्तारै लन्च गर्दैछ। यसले केही समयपछि यो सेवा प्रदान गर्नेछ र यसको पुरै लन्च भयो भने हामीले यो सम्बन्धीका भिडियोहरु पनि बनाउनेछौँ भन्दै आजको भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरु छ भने हामीलाई कमेन्ट गर्न चाहिँ नबिर्सनु होला र भिडियो हेरिसकेपछि भिडियोलाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन घण्टीमा प्रेस गरी अलमा क्लिक गर्न नबिर्सनु होला भन्दै आजको यो भिडियोबाट तपाईहरु माझबाट बिदा हुने अनुमति माग्दछु। हवस् त, नमस्ते।